साथीहरु नमस्कार। आज तपाईहरुलाई मैले एकदम इन्फर्मेसन एकदम जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। नेपालमा टिकटक बन्द भइसकेपछि यानी कि ब्यान भइसकेपछि टिकटक युजर साथीहरु धेरै आँतिरहनु भएको छ। यानी कि टिकटक कसरी चलाउने र टिकटक चलाउन लागि विभिन्न तरिकाहरु अपनाइरहेको बेलामा आज तपाईलाई मैले यस्तो जानकारी दिनको लागि गइरहेको छु कि यदि तपाई टिकटक युजर हुनुहुन्छ यानी कि तपाई कुनै एप्स होस् या कुनै पनि वेबसाइट होस् कुनै पनि ब्राउजर होस् यदि तपाईको त्यो ठाउँमा त्यो कन्ट्रीमा तपाईको यदि ब्यान छ भने त्यसलाई चलाउनको लागि तपाईहरुले अर्को अल्टरनेटिभ तरिका भनेको VPN डाउनलोड गरेर चलाउनु हुन्थ्यो भने आज तपाईलाई मैले बिना VPN यानी कुनै पनि एप डाउनलोड नगरिकन तपाईले आफ्नो एउटा मोबाइलमा भएको एउटा सेटिङ मिलाइसकेपछि तपाईले ब्यान भएको जुन कुनै पनि एप्स होस् या ब्राउजर होस् तपाईले सहज रूपमा तपाईले चलाउन सकिन्छ। कसरी चलाउन सकिन्छ र कसरी चलाउन सकिन्छ भनेर चाहिँ तपाईलाई आज मैले सम्पूर्ण इन्फर्मेसन दिनको लागि मैले यो भिडियो तयार पारेको छु। साथीहरु तपाईहरु मेरो च्यानलमा नयाँ हुन्छ भने तल रहेको रातो सब्स्क्राइब बटनमा प्रेस गर्नु होला र सँगैको बेल आइकनमा प्रेस गरेर मेरो च्यानलमा जोडिनु होला भन्दै यदि तपाईहरुले टिकटक चलाउनुहुन्छ यदि तपाई टिकटक युजर हो यानी कि तपाईले आफ्नो टिकटक आईडी नखोलेर तपाईहरु चाहिँ टेन्सनमा हुनुहुन्छ जानेर कि तपाईले आफ्नो केही प्राइभेट कुराहरु थियो तपाईको प्राइभेट सेटिङहरु गर्नु थियो तपाईले आफ्नो जुन प्रोफाइलमा केही भिडियोहरु तपाईले हेर्नु पर्ने थियो डाउनलोड गर्नु पर्ने थियो भने अब तपाईले भिडियो टिकटकै नखोलिसकेपछि कसरी गर्ने भने यदि तपाई चिन्तितमा हुनुहुन्छ भने आज तपाईले सहज रूपमा चाहिँ तपाईले आफ्नो टिकटकमा चाहिँ तपाईले सहज रूपमा चाहिँ तपाईले टिकटक यसरी चलाउन सक्नुहुन्छ। तपाईले टिकटक आईडी चाहिँ तपाईले आफ्नो टिकटक एप्स ओपन गर्नुस्। ओपन गर्ने बित्तिकै तपाईले सबै फरक लाएर चलिरहेको छ। मैले यहाँनिर कुनै VPN युज गरेको पनि छैन र मैले कुनै पनि VPN युज गरेको पनि छैन साथीहरु। त्यसैले यदि तपाईले VPN युज नगरिकन कुनै पनि VPN एप्स डाउनलोड नगरिकन तपाईले कसरी चलाउन सकिन्छ भन्ने यदि तपाईलाई चाहना छ भने यो भिडियोलाई स्किप नगरिकन तपाईले सम्पूर्ण जानकारी लिनु होला र सम्पूर्ण यो भिडियोलाई अन्त्यसम्म हेर्नु भने सम्पूर्ण जानकारी पाउन सक्नुहुन्छ। अब तपाईले आफ्नो प्रोफाइल पनि खोलेर हेर्न सक्नुहुन्छ। तपाईले प्रोफाइलमा जति पनि कुराहरु राख्नुपर्छ त्यो सबै इन्फर्मेसन तपाईले सबैले मजासँग तपाईले सबै भिडियोहरु चाहिँ तपाईले सहज रूपमा तपाईले हेर्न सक्नुहुन्छ साथीहरु। त्यसैले अब तपाईले होममा गयो भने तपाईले सबै भिडियो स्क्रोल गरेर तपाईले सहज रूपमा यसरी हेर्न सक्नुहुन्छ। यो कसरी हो त के सेटिङ गर्नुपर्छ अब तपाईलाई मैले सम्पूर्ण जानकारी दिनको लागि गइरहेको छु साथीहरु। अब के हो त भन्दाखेरि तपाईले सबैभन्दा पहिला तपाई के गर्नुस् भन्दाखेरि तपाईले आफ्नो मोबाइलमा भएको तपाईले सेटिङमा जानु होला। तपाईले मोबाइलमा भएको सेटिङमा गइसकेपछि यहाँनिर तल कनेक्सन एन्ड शेयरिङ भन्ने हुन्छ। सबैजनाको मोबाइलहरुमा यो कनेक्सन एन्ड शेयरिङ भन्ने हुन्छ। कसैमा कनेक्सन एन्ड नेटवर्क भन्ने हुन्छ भने यहाँ सबैजनाको चाहिँ मोबाइल अनुसारको चाहिँ फरक लेखेको हुन्छ। तर कनेक्सन एन्ड शेयरिङमा जानु होला। कनेक्सन एन्ड शेयरिङमा गइसकेपछि यहाँनिर तपाईले सबैभन्दा तल तपाईले यहाँ प्राइभेट DNS भन्ने देख्नुहुन्छ। प्राइभेट DNS मा यसरी तपाईले क्लिक गर्नु होला। प्राइभेट DNS मा क्लिक गरिसकेपछि यहाँनिर सबैभन्दा तलको लास्टको चाहिँ तपाईले प्राइभेट DNS प्रोवाइडर होस्ट नेममा चाहिँ तपाईले क्लिक गर्नु होला। यहाँनिर क्लिक गरिसकेपछि तपाईले यहाँनिर एउटा वेबसाइट जस्तो तपाईले एउटा टाइप गर्नुपर्छ जहाँनिर dns@dotcom भनेर तपाईले टाइप गर्नु होला। यसरी यही मैले जे टाइप गरेछ तिनीहरु तपाईले टाइप गर्नु होला। टाइप गरिसकेपछि तपाईले सेभ गरिदिनु होला। यसरी सेभ गरिसकेपछि अब तपाईले जुनसुकै एप बन्द भएको भए पनि एप ब्यान भएको भए पनि कुनै पनि वेबसाइटहरु ब्राउजरहरु चलिरहेको छैन भने तपाईले यो सेटिङ गर्नु भयो भने तपाईले अब तपाईको मोबाइलमा चाहिँ तपाईले सजिलै रूपमा चाहिँ तपाईको जुन देशमा जुन कन्ट्रीमा जुन ठाउँमा बस्नु भएको छ त्यो कुनै ब्यान भएको छ भने त्यसलाई चलाउनको लागि चाहिँ तपाईले यो सेटिङ गर्ने बित्तिकै तपाईले बिना VPN यानी कि कुनै पनि VPN एप्सहरु डाउनलोड गर्नु पर्दैन र तपाईले कुनै पेड भर्सन भए पनि अनपेड भर्सन भए पनि केही तपाईले डाउनलोड नगरिकन तपाईले आफ्नो ब्यान भएको सबै कुराहरु चाहिँ तपाईले यसरी सहज रूपमा चलाउन सक्नुहुन्छ युज गर्न सक्नुहुन्छ भन्दै तपाईले आज यो टिकटक मैले अघि नै देखाइसके टिकटक तपाईले यसरी मजासँग यसरी चलाउन सक्नुहुन्छ साथीहरु। तपाईले पक्कै पनि यो भिडियोले तपाईलाई केही न केही हेल्प भयो होला भन्ने जानकारीको साथ तपाईलाई मैले नेक्स्ट भिडियोमा यस्तै जानकारीमूलक भिडियो आउने नै छु साथीहरु। त्यतिन्जेलसम्म तपाईले मलाई बिदा दिनु होला भन्दै यदि तपाईहरु अझै पनि मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर जोडिनु होला साथीहरु। तपाईलाई यस्तै इन्फर्मेसन यस्तै जानकारीमूलक भिडियोहरु र तपाईले अनलाइन अर्निङ सम्बन्धी र टिक एन्ड टेक्निक सम्बन्धी भिडियोहरु बनाएर मेरो च्यानलमा अपलोड गर्ने गर्दछु। त्यो भिडियोको पहिलो जानकारी पाउन चाहनुहुन्छ भने मेरो सँगैको बेल आइकनमा प्रेस गरेर मेरो च्यानलमा जोडिनु होला भन्दै नेक्स्ट भिडियोमा भेट्ने बाचाको साथ तपाईहरुसँग अहिले म छुटिन चाहन्छु। हस्त धन्यवाद।